प्रॉफ्ट था यो पत्रकार साथीहरूले पहिलो कुरा त राइट म्यासेज कम्युनिकेट गरिदिनु पऱ्यो हाम्रो तपाईँहरू आग्रह यहाँ अतिरिक्त शुल्क भन्ने नै छैन शुल्क के छ भने यहाँ डिबेट के हो भने दुईवटा विषयमा हो एउटा चाहिँ होस्टल फिस महँगो भयो भन्ने र अनिवार्य भयो भन्ने अर्को चाहिँ विश्वविद्यालयले लिने यो एक्जामिनेसन फिस रजिस्ट्रेसन फिस एफिलिएसन फिसको हेडलाइनमा जुन विश्वविद्यालयले यो बच्चाहरूसँग लिने जुन आइटम छ त्यो आइटम चाहिँ त्रिभुवन विश्वविद्यालयले लिने र काठमाडौँ विश्वविद्यालयले लिने चाहिँ बराबरी हुनुपर्छ भन्ने कलेजहरूको माग तपाईँहरूले चाहिँ के छ भने अलिकति सूचना प्रवाह गर्दाखेरि करेक्ट सूचना प्रवाह गरिदिनु भयो आम पब्लिकमा भने त्यो राम्रो हुन्छ अब कुरा के छ भने अब विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको बिचमा चाहिँ डायलग गर्ने आयोगको बिचमा डायलग गर्ने उहाँहरूले हल गर्ने विषय हो यो हाम्रो हातमा छैन हामीले चिकित्सा शिक्षा आयोगले लिएभन्दा बढी फिस लिन्छौँ भनेको छैन त्यो हेडलाइन अब कुरो रह्यो विश्वविद्यालयको चाहिँ एफिलिएसन विश्वविद्यालयको रजिस्ट्रेसन र विश्वविद्यालयको प्रतिवर्ष 11,000 छ एक्जाम फिस त्यो आइटमहरू रह्यो अरू त वान टाइम होला हो है र त्यो चाहिँ अहिले यहाँ कुरा के छ भने हाम्रो पनि कुरा छ उहाँहरूको पनि कुरा छ हामीले के भनेको छौँ भनेदेखि चाहिँ विश्वविद्यालय हाम्रो त प्रस्ताव के छ भने त्रिवि र केयुको एउटै होस् त्यो भयो भने बच्चाहरूलाई पनि सजिलो हुन्छ गार्जेनहरूलाई पनि सजिलो हुन्छ र अब आज केही निर्णय भएको छैन निर्णय सामान्य रूपमा के भएको छ भने अब विश्वविद्यालयले गार्जेनहरूसँग स्टुडेन्टहरूसँग समन्वय गरेर यसलाई चाहिँ सहजीकरण गर्ने भन्ने बारेमा आज कुरो पुगेको छ अब बाँकी कुरा त हामीलाई मन्त्रालयमा कुनै माइनोटमा अहिले उहाँहरूले अन्यथा लेख्नुभयो भने हामी नोट अफ डिसिजन लेख्ने भनेर भनेको छौँ सल्भ भएको छैन होस्टेलको फिस ऐच्छिक भन्ने कुरा चाहिँ हामीले चाहिँ सुन्नुहोस् न यो मेडिकल एजुकेसन हो यो मेडिकल काउन्सिलले नै त्यो हामीले राख्यौँ जबरजस्त हामीले कुरा राख्यौँ त्यसमा सबै कन्भिन्स पनि हुनुभयो कि चिकित्सा शिक्षा आयोगको ऐनमा त्यो कुरो उल्लेख नभएको तर काउन्सिलको गाइडलाइनमा त्यो कुरो भएको हुँदाखेरि ऐनमा व्यवस्था नभएको कुरो चाहिँ अब श्रीकृष्ण गिरी सरले त्यसरी लेख्न पाउनुहुन्न भन्नेमा सबै कन्भिन्सन हुन्छ आज यो त मेडिकल एजुकेसन हजुर रातभरि ड्युटी गर्नुपर्छ त्यही भएर बनाएको नभए त किन होस्टल बनाउनु काउन्सिलको एक्रिडेसन स्ट्यान्डर्डमा किन राख्नु पर्छ छैन भने यो लिएर जानु फोटो खिच्नु छ यो तपाईँले बुझ्नु पऱ्यो कारणमा त म इस्यु हामीलाई थाहा छ हामी पढाउनु त पढाइ भइरहेछ तपाईँलाई फेरि भ्रम के छ भने पढाइ भएको छैन भन्ने त्यसो पढाइ भइरहेछ नोबल मेडिकल कलेजमा 46 बच्चा पढिरहेछ नि एमबिबिएसमा यहाँ 22 बच्चा पढिरहेछ अब पढ्न चाहने त हामी अतिरिक्त नै छैन भनेको छ त यार त्यत्रो क्लियर भइसक्यो मन्त्रीजीको अगाडि भइसक्यो अतिरिक्त त्यो हिजोको त त्यो भ्रमको कुरा नगर्नुहोस् यहाँ एग्रिमेन्ट चाहिँ लानु न अतिरिक्त होइन तपाईँहरूलाई दिन्छु तपाईँ यहाँका लफडा भइरहेछ अब आज चाहिँ शिक्षा मन्त्रालयमा चाहिँ लामो वार्ता भयो अब मैले अहिलेसम्मको मेरो अनुभवमा चाहिँ अहिलेको विद्यमान शिक्षा मन्त्रीज्यू धेरै रेस्पोन्सिबल र धेरै मेच्योर्ड पोलिटिसियनको रूपमा पाएँ उहाँले विद्यार्थीहरूको गार्जेनहरूको विश्वविद्यालयको र प्राइभेट लगानीकर्ताहरूको समेत सबै पक्षलाई समेट्ने गरी समावेश गर्ने गरी डायलगलाई एन्ड गर्नुभयो क्लोज गर्नुभयो कुराकानी भयो र त्यसमा चाहिँ अब हामीले हाम्रो फरक राय फरक मत राख्छौँ पनि हामीले भन्यौँ उहाँहरूले आफ्नो राज्य हो सरकार हो उहाँहरूले आफ्नो निर्णय गर्नुहोला अब त्यसमा चाहिँ हाम्रो फरक मत रह्यो फरक मत हामीले यसरी दर्ज गऱ्यौँ अहिले तपाईँलाई सिग्नेचर गरेको पनि म दिन्छु माइनोटमा हामीले यो चाहिँ हाम्रो फरक मत दर्ज गरेका छौँ वार्ता चाहिँ मिलिया छैन त्यस कारणले फरक मत दर्ज भयो यो सायदै नेपालको इतिहासमा शिक्षा मन्त्रालयमा फरक मत रिटर्न रूपमा दर्ज भएको पहिलो इतिहास होला र हामीले डेमोक्रेटिक सिस्टमलाई प्र्याक्टिस गरे हो यो र मैले के लेखेको छु भनेदेखि मेरो राय ब्राकेटमा फरक मत उल्लेखित निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा उहाँले निर्णयहरू गर्नुभएको छ कि त्यसमा हाम्रो असहमति रह्यो त्यस कारणले यो फरक मत हो उल्लेखित निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा राष्ट्रिय चिकित्सा ऐन 2075 को दफा 18 को उपदफा 1 को खण्ड कले व्यवस्था गरेअनुसार
शुल्क निर्धारण वैज्ञानिक ढङ्गले नगरिएको हुँदा ऐनको मर्म र भावना अनुरूप शुल्क निर्धारण हुनुपर्ने र यस शैक्षिक सत्रमा करिब 32,000 करिब 85% विद्यार्थीहरू अनुत्तीर्ण भई विभिन्न कार्यक्रममा विभिन्न शिक्षण संस्थाहरूमा करिब 4,000 सिट रिक्त रहन गएको अवस्थालाई सम्बोधन गर्न तत्काल पुनः परीक्षा वा अन्य कुनै व्यवस्था गरी रिक्त रहेका सबै सिटहरू परिपूर्ण गर्न चिकित्सा शिक्षा आयोगले तत्काल पहल गर्नुपर्ने राय प्रस्तुत गर्दछु। डाक्टर सुनिल कुमार शर्मा, महासचिव प्राइभेट मेडिकल एन्ड डेन्टल एसोसिएसन नेपाल एन्ड अध्यक्ष काठमाडौँ मेडिकल कलेज। यो भने चाहिँ के हो भने यो 32,000 बच्चाहरू जो सडकमा छन् अहिले, जो बच्चाहरूले पढ्न पाउनु भएन, वन्द्याकरण जस्तै गरियो, 70% ल्याएका, डिस्टिङसन ल्याएका, प्लस टूमा आइएसी पढेका, हुनहार नेपालभित्रबाट पास गरेका 32,000 बच्चाहरूलाई चाहिँ डिस्क्वालिफाई गरेर जो सडकमा राखिएको छ ती बच्चाहरूलाई पुनः परीक्षा लिएर हुन्छ कि अथवा पुरानो केयु अथवा टियुले प्र्याक्टिस गरेको सिस्टम अन्तर्गत केही ग्रेस नम्बरहरू दिएर हुन्छ कि ती बच्चाहरूमध्ये एउटा मार्क 50 ठाउँमा 40 होला, 45 होला, 42 होला, त्यो चाहिँ एउटा अथवा रिएक्जाम गरेर फेरि 50 अथवा पर्सन्टाइलमा लगेर हुनसक्छ कि गरेर यो 4,000 सिट जुन खाली छ देशभरिमा अहिले सबै मेडिकल कलेजहरूको, सबै नर्सिङ कलेजहरूको ब्याचलर लेभल प्रोग्रामहरू चाहिँ 95% खाली छ र ती सिटहरू भर्ने र सडकमा भएका बच्चाहरूलाई अवसर प्रदान गर्ने त्यो समेत प्याकेजमा यो डिल हुनुपर्छ। यो पार्ट पार्टमा यो डिल गरेर हामी मान्दैनौँ भनेर हामीले भन्यौँ र त्यसैमा कुरा इन्ड भएर अहिलेलाई बिदा भइयो। लिखित रूपमा यो चाहिँ दर्ज गरिएको छ, तपाईँहरूलाई अहिलेमा साइन भएको कपी वाट्सएप गर्नुहोस्। थ्याङ्क यू। तपाईँहरू के क्रान्तिकारीबाट हो? हजुर, सङ्गठनबाट हो? होइन, मन्त्रालयमा आएर उहाँलाई पनि लर चाहिँ भित्र आफ्नो पर्छ सँगसँगै मन्त्रालयमा तपाईँ त हुनुहुन्छ
Thank you.